नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। म जीवन खड्का। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारी कार्यालयहरू जनताप्रति उत्तरदायी हुन नसक्दा सेवाग्राही मर्कामा। जनतालाई सुशासनको अनुभूति गराउने सरकारी चाहना पूरा हुन कठिन। भागरथी भट्टको हत्यामा संलग्नलाई तत्काल पक्राउ गर्न सरकारसँग कांग्रेसको माग। घटनाको 2 सातासम्म दोषी पक्राउ नपर्नु गम्भीर विषय रहेको कांग्रेसको ठहर। महिलालाई पर्यटक भिसामा विदेश जान कडाई गर्दै ल्याइएको कार्यविधि संशोधनको प्रस्ताव विवादमा। विभेदकारी व्यवस्था गर्न लागेको भन्दै महिला अधिकार कर्मीको विरोध। जनकपुर जयनगर रेलको पूर्वाधार निर्माण भएको वर्ष दिनमा पनि रेल सञ्चालनमा आएन। फागुनको पहिलो सातादेखि रेल सञ्चालन हुने भनाई, तर स्थानीय भने अझै सशंकित। कोरोना महामारीका कारण नेपाल टेलिकमको आमदानी घट्यो। 6 महिनाको आमदानी 17 अर्ब 72 करोड रुपियाँ मात्रै। भारतको तमिलनाडु स्थित एक पटाका उद्योगमा आग लागेपछि विस्फोट। 11 जनाको मृत्यु, 36 जना घाइते। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा दुःख व्यक्त। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक 1 दिवसीय सिरिज स्थगित। कोरोनाको बढ्दो प्रभाव मुख्य कारण। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। हरेक पटक सरकार परिवर्तन हुँदा जनताले थुप्रै आशा राखेका हुन्छन्। ती आशा अनुरूप मुलुकको नेतृत्व लिनेले काम गर्न पनि चाहेका हुन्छन्। तर जनतालाई प्रत्यक्ष सेवा प्रवाह गर्ने संस्थाहरू पनि जनताप्रति उत्तरदायी नहुँदा सरकारले चाहेर पनि जनतालाई सेवा सुविधा दिन भने पाइरहेका छैनन्। सरकारले जनतालाई सुशासनको अनुभूति गराउने हो भने यस्ता संस्थाबाट दिलाउनु पर्ने आम जनमत रहेको छ। सरकारका निकायहरू कति जनउत्तरदायी छन् भन्ने कुराले देशमा रहेको सुशासनको अनुभूति गराउँछ। सरकारले जति राम्रो काम गरे पनि सम्बद्ध निकायहरू जनउत्तरदायी बन्न सकेनन् भने जनताले दुःख पाउँछन्। जनता सरकारप्रति निराश हुन्छन्। अहिले नेपालमा रहेका थुप्रै प्रशासनिक निकायहरू जनउत्तरदायी नरहेको जनताको बुझाइ छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने सरकारी निकायहरू मुख्यतः यातायात, मालपोत, नापी जस्ता कार्यालयहरू जनताको निमित्त निराशाका केन्द्र बनेका छन्। यी कार्यालयहरूमा सुशासन पटक्कै छैन। बिचौलियाहरूको बिगबिगी छ। कर्मचारीहरूको सञ्जाल नै भ्रष्ट छ। एक आपसमा यस्तो खालको संयन्त्र यी कार्यालयहरूभित्र देख्न सकिन्छ कि त्यो सञ्जालभित्रबाट काम लिनु भनेको सर्वसाधारणको लागि करिब करिब असम्भव जस्तै देखिन्छ। कार्यालय प्रमुख लाचार जस्ता देखिन्छन्। माथिल्ला निकायहरू मूक दर्शक छन्। देखेर पनि नदेखेको जस्तो गरिदिन्छन्। राजधानी लगायतका देशका विभिन्न भागहरूका प्रमुख ठाउँहरूमा अड्डा रहेका यी कार्यालयहरूमा दैनिक हजारौं सेवाग्राहीहरूको भिड जम्मा हुन्छ। सेटिङमा काम गराउन सक्नेहरू भिडमा देखिँदैनन्। सर्वसाधारणले सामान्य काम लिन पनि ठूलै युद्ध जिते जस्तो अनुभूति गर्नुपर्ने अवस्था छ। थुप्रै सेवाग्राहीहरूको सूचनाको आधारमा गरिएको यातायात कार्यालयको स्थलगत रिपोर्टलाई नै हेर्ने हो भने पनि अथाह विकृति र विसङ्गतिहरू छरपष्ट देख्न सकिन्छ। परीक्षा हलभित्र बिचौलिया छ। अनलाइन भरिदिने बिचौलिया छ। परीक्षामा सहभागी हुनेहरूको लिस्टमै नाम छैन। सहभागीहरूको भनाइ अनुसार सेटिङ हुनेहरूले सजिलै लाइसेन्स प्राप्त गरिसके। कार्यालय प्रमुख आफ्ना कर्मचारीहरूलाई काम गराउँदा त्यो मेरो काम होइन भन्ने जवाफ कर्मचारीले दिन्छ। विकृति र विसङ्गतिको ठेलमठेल यातायात कार्यालय आफैमा कार्यालय हो कि होइन भन्ने अवस्थामा देखिन्छ। कार्यालय प्रमुख निराश छन्। उनले विभागमा कुरा गर्दा विभागले वास्ता गरेन रे, मन्त्रालयमा कुरा गर्न पाएको छैन रे, गम्भीर प्रश्न खडा हुन्छ। कार्यालय प्रमुखको भनाइलाई विभागले किन बेवास्ता गरेको होला? काठमाडौँको मुटुमा रहेको एकान्त कुनाको यातायात कार्यालय यो देशका राजनीतिक कर्मीदेखि उच्च ओहदाका कर्मचारीहरूको नजर भन्दा बाहिर छ होला? सडकभरि देखिने छताछुल्ल विकृति र हजारौं जनताको दुःखको घर बनेको यातायात कार्यालय त्यसका सरकारवालाहरूले चाहिँ केही थाहा नपाए जस्तो गरी आँखा चिम्लिदिने अवस्था कसरी भयो? कुरो स्पष्ट छ। भागबण्डाको हिसाब किताब।
दलालले कर्मचारी पाल्छ, कर्मचारीले दर्जा अनुसारको नजराना चढाउँछ, अनि तै चुप मै चुप। विकृति औल्याउन गयो भने प्रमाण माग्यो। पत्रकार र नागरिक अगुवाहरूलाई भित्र छिर्नबाट वञ्चित गर्ने उपायहरू अवलम्बन गर्यो, सकेसम्म थर्कायो। यस्तै यस्तै गुण्डाहरूको राज बनेको छ यातायात कार्यालय। कहिले सुध्रिने हो थाहा छैन, तथापि सम्बद्ध निकायहरूको ध्यान यथाशीघ्र जान ढिला भइसक्यो। सरकारले सुशासन दिने हो भने सर्वप्रथम जनताका कामसँग सम्बन्धित निकायहरूमा निगरानी बढाउनु जरुरत छ। सरकार भएको अनुभूति सिंहदरबारबाट होइन, यस्तै यस्तै निकायबाट जनताले अनुभूत गर्ने हो। जनतासँग सम्बद्ध निकायहरू जनउत्तरदायी नबनेसम्म र भ्रष्टाचारको दलदलमा फसेसम्म सरकारप्रतिको दृष्टिकोण राम्रो हुँदैन। यस्ता प्रकारका जनसेवासँग सम्बद्ध कार्यालयहरूको सरकारी कार्यक्षेत्र सीमित गर्दै अन्तिम अवस्थाको बाहेक बाँकी सबै प्रकारका कामहरू निजी संयन्त्रहरूलाई गर्न दिइयो भने पनि भ्रष्टाचारमा कमी हुन गई जनताले छिटो छरितो रूपमा सेवा प्राप्त गर्न सक्ने थिए कि। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। यति बेला प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। यस्तै नेकपा विवाद र पार्टीको आधिकारिकताको विवाद निर्वाचन आयोगमा निर्णय हुने क्रममा छ। तर नेकपाको दाहाल नेपाल पक्ष सडक आन्दोलनमा व्यस्त भएका छन् भने सो पक्षका नेताहरू आक्रामक भाषणबाजी गरिरहेका छन्। संवैधानिक निकायहरूले कानुन सम्बद्ध रूपमा निर्णय गर्ने चरणमा रहेका यी दुई विषयलाई प्रभावित गर्ने गतिविधि बढ्नुको कारणबाटै यति बेला चर्चा चलिरहेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटनसँगै नेकपा दुई पक्षमा बाँडिएको छ। लामो समय दुई पक्षको विवादका कारण नै यो अवस्थासम्म आए पनि नेकपा दाहाल नेपाल पक्ष सुरुवाती दिनमा कानुनी प्रक्रियाको बाटो अपनाइरहेको थियो। तर पछिल्ला दिनमा भने सो पक्षले संवैधानिक निकायबाट आफ्नो पक्षमा फैसला हुन सक्ने भन्दै आक्रामक रूपमा प्रदर्शन र भाषणबाजी गरिरहेको छ। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ भने पार्टी आधिकारिकताको विषय निर्वाचन आयोगमा छ। तर पनि दाहाल नेपाल पक्ष सडक प्रदर्शनको सहारा लिइरहेको छ। दाहाल नेपाल पक्षको यो कदमलाई ओली पक्षले भने संविधान र नियम नमान्ने प्रवृत्ति भनिरहेका छन्। नेकपा ओली पक्षका नेता खगराज अधिकारीले भने यस्ता गतिविधिलाई अराजकको संज्ञा दिनु भएको छ। तपाईहरु आफ्ना कुराहरू शान्तिपूर्ण ढंगले व्यवस्थित ढंगले राख्नुस्, तर अदालतलाई धम्काउने, निर्वाचन आयोगलाई धम्काउने र हाम्रो अनुकूल गर्नुपर्छ, नत्र हानिभरि आउँछ। उहाँले जो भन्नुभएको छ यो व्यवस्था परिवर्तन, संघीयता, गणतन्त्र, समानुपातिकता, समावेशिता, धर्मनिरपेक्षताका विरोधी उहाँहरू हुनुहुन्छ भने र आदरणीय अमर शहीदहरूका रगतले लेखिएको संविधानको विरोधी हुनुहुन्छ भने त अब त्यो अलग कुरा हो। नत्र व्यवस्थाका विरुद्ध, संविधानका विरुद्ध र जनआन्दोलन, जनयुद्धका उपलब्धिहरूका विरुद्ध यदि उहाँहरू उभिनुहुन्छ भने जनताले त्यसलाई सहँदैनन्। तर दाहाल नेपाल पक्षकी नेत्री पम्फा भूषालले भने सरकारले संविधान विपरीत काम गरेकाले सोही विरुद्ध मात्र आफूहरू आन्दोलनमा आउनु परेको बताउनुभयो। संविधानको रक्षा गर्न आन्दोलनलाई अझ सशक्त बनाइने उहाँको भनाइ छ। सर्वोच्च अदालतमा बहस चलिराखेको छ न्यायिक निरूपणको निम्ति संविधान अनुसार निर्णय दिने र प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने। यो चाहिँ हाम्रो पार्टीको पनि समाधान हो र सिंह राष्ट्रको पनि समाधान हो। अब अहिले देशमा जे भइरहेछ संविधानैलाई समाप्त पार्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै धराशायी पार्ने, जसलाई हामीले प्रतिगमन पनि भनेका छौँ, यो प्रतिक्रान्ति पनि हो। जटिल समस्याको समाधानको का आवश्यक निकायहरू छन्। ती निकायहरूले चाहिँ सिंह राष्ट्र, सिंह जनता, राजनीतिक स्थिरता र नेपाली जनताको विकास र राष्ट्रको स्वाधीनतालाई हेरेर नै आफ्नो भूमिका खेल्नुपर्छ। प्रतिनिधि सभा विघटनपछि नेकपाका दुवै पक्ष अहिले शक्ति प्रदर्शनमा व्यस्त छन्। यस्तै आन्दोलन र भाषणबाजी पनि एक अर्कोलाई लक्षित गर्न कुनै पक्ष पछि हटेको छैन। यो विषयलाई राजनीतिक विश्लेषक पुरुषोत्तम दाहालले भने गलत भन्नुभएको छ। दुई पक्षका बीचमा भन्नुपर्ने कुरा के छ? उहाँहरू दुईटै गलत हो, दुईटै असफल हुनुहुन्छ। प्रधानमन्त्री केपी ओलीले संविधान नाग्नुभयो, उहाँले अलोकतान्त्रिक काम गर्नुभयो। अनि हिजो 3 वर्षसम्म प्रधानमन्त्री ओलीजीले संविधानको उल्लङ्घन गर्दाखेरि अनि अलोकतान्त्रिक काम गर्दाखेरि चाहिँ उहाँहरू अहिलेका सबै विपक्षमा हुने त्यही पार्टीका नेताहरूले त समर्थन गरेर बस्नु भएको थियो। उहाँहरूले जुन शैलीमा जे काम गरिरहनु भएको छ त्यो दुवै पक्षको काम गर्ने शैली गलत छ र उहाँहरूले सबै सीमा पार गर्नु भएको छ।
सरकारले आफू काम गर्न नपाएको भन्दै प्रतिनिधि सभा विघटन गरेसँगै अहिले पुनर्स्थापना कि ताजा जनादेश भन्ने बहस चलिरहेको छ। तर यो विषय अहिले अदालतमा विचाराधीन भएकाले सडकबाट यसलाई प्रभावित पार्न खोज्नुलाई सही मान्न सकिँदैन। निर्वाचन आयोग र सर्वोच्च अदालतले कानून सम्मत निर्णय गर्नेमा आशंका गर्न समेत आवश्यक रहेको देखिँदैन। माउन्टेन टेलिभिजनका लागि संगीता अधिकारी, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बलात्कारपछि हत्या गरेकी बैतडी जिल्लाकी भागरथी भट्टको हत्यामा संलग्नलाई तत्काल पक्राउ गर्न सरकारसँग माग गरेको छ। शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै नेपाली कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले प्रधानमन्त्रीसँग उक्त घटनाको तीव्र अनुसन्धान गरी दोषीलाई तत्काल पक्राउ गर्न माग गर्नु भएको हो। बलात्कार र हत्याका हरेक घटनामा राज्यको अस्तित्व प्रभावकारी बनाउन कांग्रेस लागिरहने विज्ञप्तिमा उल्लेख गरिएको छ। भागीरथी भट्टको बलात्कार र हत्यामा संलग्नमाथि 2 साता बितिसक्दा समेत पक्राउ गर्न नसक्नु र अझै सब अस्पतालमा नै रहनु गम्भीर विषय भएको कांग्रेसले जनाएको छ। यस्तै बलात्कारको घटना बढ्नु चिन्ताको विषय भएको कांग्रेसको भनाइ छ। बलात्कार र बलात्कारपछि हत्याको जघन्य अपराध केही वर्ष यता डरलाग्दो रूपमा बढ्नु गम्भीर चिन्ताको विषय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका नेत्री तथा केन्द्रीय सदस्य डाक्टर डिला संग्रौलाले सरकारले चालेको कदम असंवैधानिक भएको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेस बाँकेले शुक्रबार नेपालगञ्जमा आयोजना गरेको नेता तथा कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले यस्तो आरोप लगाउनु भएको हो। नेपाली कांग्रेसले फागुन 3 गते अधिनायकवादवादी कम्युनिस्ट सरकारको प्रतिगामी कदमको विरुद्धमा देशभर विशाल विरोध प्रदर्शन गर्ने तयारी समेत गरेको जानकारी गराउनु भएको छ। करिब 2 वर्ष यता प्रतिबन्धमा परेको विप्लव समूहप्रति अहिले विभाजित अवस्थामा रहेका नेकपाको 2 पक्षले सम्बन्ध बढाउन चाहेको देखिएको छ। सरकारले प्रतिबन्ध लगाएदेखि राज्य पक्ष र विप्लव पक्ष बीच लुकमारी चल्दै आएको भए पनि अहिले भने विप्लव समूहको हैसियत प्रतिबन्धित समूह जस्तो देखिन छोडेको छ। प्रतिबन्धित विप्लव समूह नेपाली राजनीतिमा फेरि देखा पर्न थालेको छ। विशेष गरी नेकपाको 2 पक्षले यो समूह प्रतिको चासो बढाएपछि नेपाली राजनीतिक वृत्तमा नेत्रविक्रम चन्द विप्लवको चर्चा ह्वात्तै चुलिएको हो। गत माघ 20 गते नेपाल सरकारका खानेपानी तथा सरसफाई मन्त्री मणिचन्द्र थापाले विप्लवले नेतृत्व गरेको नेकपाका नेता हेमन्त प्रकाश ओलीसँग भेटवार्ता गर्नुभएको थियो। भेटवार्ताका क्रममा मन्त्री थापाले विप्लवलाई मूलधारमा आउन अनुरोध गरेको समाचार सार्वजनिक भएका थिए। यता नेकपाको दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि विप्लव नेतृत्वको पार्टीमाथि लगाइएको प्रतिबन्ध तत्कालै हटाउनु पर्ने लबिङ गर्दै आउनु भएको छ। ठ्याक्कै यही बेला प्रतिबन्धित चन्द नेतृत्वको नेकपा सहित अन्य वामपन्थी दलले पनि खुल्ला रणनीतिक संयुक्त मोर्चा घोषणा गरेका छन्, जसमध्ये चन्द नेतृत्वको नेकपा सहित मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, ऋषिराम कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र विश्वभक्त दुलाल आहुति संयोजक रहेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी रहेका छन्। देशभित्र गम्भीर राजनीतिक संकट बढिरहेका बेला सरकार तथा लामो समयदेखि व्यवस्था गर्दै आएको दाहाल नेपाल पक्षले किन एकाएक विप्लव प्रति ग्रीन सिग्नल देखाइरहेका छन् भन्ने यति बेला आम चासो रहेको छ। नेकपाका नेता एवं राष्ट्रिय सभाका सदस्य रामनारायण बिडारी सरकार र नेकपाको दाहाल नेपाल पक्षले पछिल्लो समय विप्लवप्रति देखाएको चासोलाई सकारात्मक पक्ष नै भएको बताउनुहुन्छ। तर सरकारले विप्लवप्रति देखाएको चासो भने उहाँहरूको राजनीति मन परेर भन्दा पनि राजनीतिक स्वार्थ पूर्तिका लागि भएको उहाँको आरोप छ। यो पोजिटिभै कुरा छ, किनभने विप्लवजीले पनि राजनीति गरेको हो, देश र जनताको मुक्तिको लागि काम गरेको हो। अब मन नपरेको कारणले अब सत्ता जान्छ भन्ने डरले प्रतिबन्ध लगाएको हो। अब अहिले खुसी भएर प्रतिबन्ध फुकाएका पनि छैनन्, जालसाजी काम गर्दैछन्। जालसाजी भने के हो भने प्रचण्डको विरोध गर्छौ भने म तिमीलाई चाहिँ नि अलि आँखा चिम्ली दिन्छु भने जस्तो गर्दैछन्। यो स्वार्थी कुरा हो, यो बेइमानी
नहुने कुरा हो। यो नियतगत चाहिँ एक दुष्प्रयासको कुरा हो। विप्लवजीको राजनीतिलाई मन परेर गरे पनि होइन, विप्लवजीलाई माया गरेर गरे पनि होइन। त्यस्तै राजनीतिक विश्लेषक डाक्टर राजेश अहिरालले शक्तिहीन र सामाजिक स्वीकृति गुम्दै गएपछि थप शक्ति आर्जनका लागि नेताहरूले प्रयोग गर्ने तरिका भएको बताउनुहुन्छ। आफूलाई बलियो बनाउन गुटको प्रयोग गरेर दललाई कब्जा गर्ने र देशलाई कब्जा गर्ने, त्यही भएर उहाँहरूको मन्तव्य र गन्तव्य मिल्दैन। शक्तिहीन हुँदै गरेका नेताहरू र सामाजिक स्वीकृति गुम्दै गएका पात्रहरू पदमा बसे पनि वैधानिकता कायम हुने र सामाजिक स्वीकृति गुम्दै गएपछि उहाँहरूले थप शक्ति आर्जनको लागि विदेशीलाई गुहार्ने, विदेशीहरूले चाहिँ हामी नेपालको घरेलु राजनीतिमा खासै मतलब राख्दैनौँ भनेपछि देशभित्रकै कुनै खालको हतियारधारी समूह भए पनि भयो, कुनै खालको नागरिक समाज भए पनि भयो, वा कुनै खालको शक्ति समूहसँग उहाँहरूले साँठगाँठ गर्ने हो। मुलुकमा बन्दुकको भरमा सत्ता कब्जा गर्ने नीति लिएको विप्लवलाई मूलधारको राजनीतिमा ल्याउन खोज्नु आफैमा सकारात्मक पक्ष हो। तर आफ्नो राजनीतिक शक्ति बढाउनका लागि प्रतिबन्धित अवस्थामा नै विप्लवसँग साटगाँठ गर्ने र उसको आपराधिक गतिविधिलाई नजरअन्दाज गर्ने काम कदापि सोही मान्न सकिँदैन। यसमा सम्बन्धित पक्षको समयमै ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले चुनावमा राजनीतिक दल र उम्मेदवारले बैंक खाताबाट मात्रै खर्च गर्नुपर्ने प्रावधान सहितको मस्यौदा तयार पारेको छ। निर्वाचन आयोगले चुनावलाई मितव्ययी पारदर्शी बनाउन तयार पारेको मस्यौदामा बैंक तथा वित्तीय संस्थामा खाता खोलेर खर्च गर्नुपर्ने उल्लेख गरेको हो। निर्वाचन खर्च सम्बन्धी आचार संहितामा दलको विधान बमोजिम आधिकारिक प्रतिनिधिद्वारा खर्च गर्नुपर्ने, आयोगले तोकेको भन्दा बढी खर्च गर्न नपाउने, खाता सञ्चालन तथा निर्वाचन खर्चको कारोबार पारदर्शी हुनुपर्ने आयोगको प्रस्ताव छ। यस्तै 5000 भन्दा बढी चन्दा लिनुपर्ने भए बैंक वा वित्तीय संस्था मार्फत लिनुपर्ने गरी आयोगले मस्यौदा बनाएको छ। चन्दाको रूपमा नगद लिएमा चन्दा दिने व्यक्ति वा संस्थालाई सो रकम बुझेको रसिद वा भरपाई दिनुपर्ने, खर्चको विवरण तथा बिल भरपाई अनिवार्य रूपमा राख्नुपर्ने लगायतको प्रावधान आचार संहिताको मस्यौदामा उल्लेख छ। राजनीतिक दलसँग छलफल गरेपछि मस्यौदालाई अन्तिम रूप दिइने आयोगले जानकारी गराएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसीले सरकारले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना नभई देशमा संकटका लाग्न सक्ने बताउनु भएको छ। उहाँले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा सबै दलहरू एकजुट भएर आन्दोलन गर्नुको विकल्प नरहेको बताउनु भएको हो। उहाँले गणतन्त्र, धर्मनिरपेक्षता र राष्ट्रियताको रक्षार्थ सरकारले चालेको प्रतिगामी कदम विरुद्ध नेपाली कांग्रेस, नेकपाको प्रचण्ड माधव पक्ष, मधेसवादी दल लगायतका दलहरू एक भएर आन्दोलन गर्ने अवस्था सिर्जना भएको बताउनु भएको छ। नेपाली जनताले दिएको यत्रो झन्डै 2/3 भयो चाहिँ सरकार चाहिँ भत्काउन मिल्छ। त्यसो भए हुनाले अहिलेको यो प्रतिगमनका पछाडि वास्तवमा चाहिँ राजनीतिक पार्टी भित्र, खास गरेर नेकपा भित्रको झगडा हो। प्रगतिशील पत्रकार संघ अर्घाखाँचीले सन्धि खर्कमा गरेको पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीले भारतको इसारामा सरकारले प्रतिनिधि सभा विघटन गरेको आरोप समेत लगाउनु भएको छ। राष्ट्रिय जनमोर्चा केन्द्र, प्रदेश र स्थानीय तहमा दलहरूसँग सहकार्य गरेर आन्दोलन गर्न तयार रहेको समेत उहाँले बताउनु भएको छ। जनकपुर जयनगर रेल सेवा सञ्चालनमा आउने खबरले धनुषाका स्थानीयहरू निकै उत्साहित भएका थिए। तर रेल कहिले सञ्चालनमा आउने हो भन्नेमा स्थानीयहरू अन्योलमा छन्। रेलको पूर्वाधार निर्माणको कार्य पूरा भएको वर्ष दिनभन्दा बढी भए पनि रेल सञ्चालनमा नआएकोले स्थानीय निराश बनेका छन्।
जयनगर रेल सेवा सञ्चालनका लागि केही महिना अघि 2वटा इन्जिन सहित ब्रोडगेज रेल परीक्षणका लागि भारतबाट जनकपुर धाम आउँदा हजारौंको संख्यामा स्थानीयहरूको घुइँचो लागेको थियो। उनीहरूमा अब रेल सेवा सञ्चालनमा आउला कि भन्ने आशा पलाएको थियो। तर महिनौं बित्दा पनि रेल सञ्चालनमा नआएसँगै उनीहरू निराश बनेका हुन्। फागुनको पहिलो सातादेखि नै रेल सेवा सञ्चालनमा आउने बताइएको छ। तर यसपटक पनि सञ्चालनमा आउने हो या होइन भन्नेमा स्थानीय सर्वसाधारण अन्योलमा छन्। जनकपुर जयनगर रेल सञ्चालनमा आउन नसक्दा सबैभन्दा बढी घाटा यहाँका व्यापारी तथा यात्रुहरूलाई परेको नेपाल चेम्बर अफ कमर्स धनुषाले जनाएको छ। रेलवे सञ्चालन नहुँदा यहाँ व्यापारीहरू धेरै तीरमार्का छन्, किनभने विगतमा पनि रेलवेद्वारा जनकपुरको व्यापार नै फस्याउँदै थियो र व्यापार यहाँको चलायमान नै रेलवेको कारण थियो र अहिले व्यापार जनकपुरको घराइसी भइसकेको छ, किनभने यातायातको कतैबाट साधन छैन, बोर्डरहरू बन्द भएको हुनाले। रेल गुड्ने हल्ला पटक पटक फैलिए पनि नियमित सञ्चालनमा आउन नसकेको कारण फागुन पहिलो साताबाट रेल सेवा सञ्चालन हुनेमा स्थानीय विश्वस्त हुन सकेका छैनन्। रेल सञ्चालनमा आएपछि विदेशी पाहुनाहरू बढ्ने र यसले गर्दा व्यवसाय समेत बढ्ने उनीहरूको आशा छ। यता नेकपा ओली पक्षका राष्ट्रिय युवा संघका सदस्य जानी खानले फागुनको पहिलो सातादेखि नै जनकपुर जयनगर रेल सेवा सञ्चालनमा आउने ठोकुवा गर्नुभएको छ। यस्तै जसरी पनि रेल सञ्चालनमा आउने प्रदेश 2 का प्रदेश सभा सदस्य राम आशिष यादवको दाबी छ। रेलवेको काम सम्पन्न भइसकेको छ। आर्थिक र प्राविधिक रूपमा जति पनि काम गर्नुपर्ने हो त्यो करिब करिब सम्पन्न भइसकेको छ। हामीले देखिरहेको छौँ कि सारा निर्माण सम्पन्न छ भने अब यो उद्घाटनमा विलम्ब किन? त्यसकारण हामीलाई विश्वास छ कि अब चाँडै नै यो ब्रोडगेज रेलवे सेवाको उद्घाटन हुन्छ र यो शुभारम्भ हुन्छ। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको सो रेलमार्ग सञ्चालनका लागि गत असोज 2 गते 200 डेमो ट्रेन ल्याइएको थियो। सो रेलमा 1200 देखि 1300 जनासम्म यात्रुले यात्रा गर्न सक्ने रेल विभागले जनाएको छ। नेपालमा राणाकालमा विक्रम सम्वत 1984 तिर भारतको रक्सौलदेखि नेपालको अम्लेखगञ्ज तथा विक्रम सम्वत 1994 तिर जयनगरदेखि जनकपुरसम्म रेल सेवा सञ्चालनमा थियो। पत्रकारहरूलाई कोरोना विरुद्धको खोप उपलब्ध गराएकोमा मिडिया एलायन्स नेपालले सरकारलाई धन्यवाद दिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणको अग्रपंक्तिमा काम गरिरहेका पत्रकारलाई खोप दिने सरकारी निर्णयको एलायन्सले स्वागत गरेको हो। शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै मिडिया एलायन्सले महामारीको जोखिममा पनि समाचार संकलन र सम्प्रेषण गरी जनताको सुसूचित हुन पाउने अधिकारको रक्षाको लागि खटेका पत्रकारप्रति समेत एलायन्सले आभार प्रकट गरेको छ। यस्तै सञ्चार गृहमा कार्यरत अन्य कर्मचारीहरू समेत उत्तिकै जोखिममा रहेकाले उनीहरूलाई पनि खोपको व्यवस्था गर्न मिडिया एलायन्सले सरकारसँग माग गरेको छ। साथै महामारीको समयमा खोप उपलब्ध गराउने भारत सरकारप्रति पनि एलायन्सले धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा समेत यस्तै सहयोगको अपेक्षा गरेको जनाएको छ। अध्यागमन विभागले विदेश जाने महिलालाई कडाई गर्ने लक्ष्यसहित प्रावधान प्रस्ताव गरेको छ। 40 वर्ष मुनिका महिलालाई पर्यटक भिसामा विदेश जानका लागि वडाको सिफारिस र घर परिवारको सहमति चाहिने कार्यविधि संशोधनको मस्यौदा तयार पारेपछि यति बेला चौतर्फी आक्रोश बढिरहेको छ। महिलालाई विभेदकारी व्यवस्था गर्न लागेको भन्दै असन्तुष्टिका स्वरहरू बढिरहेको हो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार पर्यटक भिसामा 60% भन्दा बढी मानिस विदेश जाने गरेका छन्। पर्यटक भिसामा गई कतिपय व्यक्तिहरू रोजगारको विषयमा उतै बस्ने गरेका छन्। बाहिर गइसकेपछि कुन अवस्थामा के गरिरहेका छन् भन्ने कुरा सरकारको जानकारीमा हुन सम्भव छैन। तर ती देशमा अलपत्र परेपछि भने सरकारले उद्धार गर्नु परेकाले नयाँ प्रावधान प्रस्ताव गरेको बताइएको छ। अध्यागमन विभागले 40 वर्ष मुनि उमेरका महिला ओडाको सिफारिस र पारिवारिक अनुमति लिनुपर्ने कार्यविधि मसौदा तयार पारेपछि चौतर्फी रूपमा असन्तुष्टिका सुरहरू सुनिन थालेका छन्। पर्यटक भिसामा जाने पुरुष पनि अलपत्र पर्ने गरे पनि महिलाको हकमा मात्र यो कार्यविधि ल्याइएका कारण असन्तुष्टि बढेको हो। अझ विशेष गरी केही महिलालाई देखाएर समग्र महिलाहरूलाई नै विदेश जान कडाई गरेपछि भने यति बेला चौतर्फी रूपमा यो विषय आलोचित भएको हो। महिला अधिकारका लागि आवाज
उठाउँदै आएकाहरूले भने महिलाको आवत जावत गर्ने स्वतन्त्रतामाथि नियन्त्रणको रूपमा यो प्रस्ताव रहेको बताइरहेका छन्। मानव अधिकार विरुद्धको उहाँहरूको प्रस्तावित नियमावली हो र संविधानभन्दा माथि उहाँहरूको नियमावली लागू हुँदैन र भिजिट भिसामा कुनै पनि महिलाले वडाबाट पनि सिफारिस लिनु पर्दैन, आफ्नो अभिभावकबाट सिफारिस पनि लिनु पर्दैन। एउटा बालिगको हिँडुल गर्ने अधिकार चाहिँ स्वतन्त्र हुन्छ बालिग भइसकेपछि, नागरिकता पासपोर्ट प्राप्त गरिसकेपछि। त्यसमा कुनै पनि नीति नियम बन्देजहरू लगाउनु मिल्दैन। क्रोधपूर्ण कुरा हो कि कसैको यो हाम्रो त मानव अधिकारको अगेन्स्टमा गयो नि त। यो हामीले संविधानले जब महिला र पुरुषमा कुनै भेदभाव छैन भनेर लेखिएको खण्डमा यो त महिला भएकै कारणले गर्दाखेरि, यो एउटा सर्टेन उमेर भएकै कारणले गर्दाखेरि तिमी ट्राभल गर्ने बेलामा चाहिँ कसैको पर्मिसन लिनुपर्ने, वडाबाट सिफारिस लिनुपर्ने, आमाबाउको पर्मिसन लिनुपर्ने भनेको वाहियात कुरा हो जस्तो लाग्छ कि। अहिलेको शताब्दीमा जहाँ हामी यति कामकाजी गर्छौँ, हामी ट्याक्स पे गर्छौँ, हामीले सबै त्यो विकास कामको लागि हामीले सहयोग पुर्याइरहेका छौँ, पुरुष र महिलाको त छिट्टै यो एकदम प्रष्ट तरिकाले भेदभाव गरिएको हो। र यसमा चाहिँ कस्तो छ भन्दाखेरि फ्रिडम सँगसँगै हाम्रो मोबिलिटीको राइट अलरेडी महिलाहरू दमनमा परिरहेको बेलामा आफ्नो हिँडुल गर्नको लागि पनि विदेश जानकै नाममा किन नहोस्, हिँडुल गर्नको लागि परिवारको स्वीकृति लिनुपर्ने, अलरेडी फाइनेन्सियली नै हामीहरू यसरी चेपुवामा परिरहेको बेलामा चाहिँ नि यसले चाहिँ थप महिलाहरूलाई चाहिँ दमन गर्नको लागि बाटो अझै खोलिदिएको छ। एउटा सक्षम व्यक्तिलाई संसारको जुनसुकै ठाउँमा जाने र घुम्ने स्वतन्त्रता छ, तर त्यसलाई नियन्त्रण गर्न खोज्दा विरोधका स्वर निस्केको बुझ्न सकिन्छ। 18 वर्षदेखि 22 वर्षसम्मका मानिसहरू पर्यटक भिसामा जाने विभिन्न काम र रोजगारको विषयमा उतै बस्ने भएकाले वैधानिक हैसियतमा सरकारले कार्यविधि ल्याएको हुन सक्ने आकलन पनि भएका छन्। सरकारको आँकडा अनुसार अत्याधिक रूपमा 60% भन्दा बढी गइसकेको कारणले गर्दा र उहाँहरूको चाहिँ रेकर्डमा पनि भोलि चाहिँ भिजिटको भिसामा गएको कहाँ काम गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुनै त्यस्तो रेकर्ड पनि छैन, फर्कै पनि नआउने। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ आफन्तको अथवा कसैको चाहिँ एउटा मन्जुरी अथवा उहाँहरूको एउटा चाहिँ सहमति अथवा उहाँहरूको चाहिँ कन्फर्मेसन उहाँसँग हुनुहुन्छ भन्ने किसिमले चाहिँ यो गुड विशले नै आएको हो। तर मान्छेको काम गर्ने, हिँडडुल गर्ने, एउटा सक्षम भइसकेको नागरिकको आवाजात गर्ने अधिकारमाथिको जुन कुण्ठित छ, यसलाई निश्चित रूपमा एउटा यो बढ्दो अधिकारमाथिको नियन्त्रणको रूपमा म बुझ्छु। सरकारले यति बेला राम्रै नियतले यस्तो प्रावधान ल्याएको भए पनि महिला मात्र लक्षित भएको र यसले महिलालाई कडाई गर्न खोजिएको देखिएको हो। भारत तथा खाडी देशमा जाने महिलाको हकमा यो नियमले सकारात्मक नतिजा दिन सक्ने भए पनि अन्य देशका हकमा चाहिँ यात्रुलाई दुःख दिने बहाना भन्दा बढी नहुने विश्लेषण भइरहेको छ। सोही कारण यो नियम कार्यान्वयनमा ल्याउनु अघि यी विषय सम्बोधन हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शताब्दी पुरुष सत्यमोहन जोशी र उहाँकी धर्मपत्नी राधा देवी जोशीले आफ्नो मरणोपरान्त शरीर चिकित्सा विज्ञानको प्रयोगात्मक अध्ययनको लागि दान गर्ने घोषणा गर्नु भएको छ। शुक्रबार आयोजित एक कार्यक्रमका बीच जोशी दम्पतिले आफ्नो शरीरको शेषपछि चिकित्सा विज्ञानको प्रयोगात्मक अध्ययनको लागि कृष्ण मेडिकल कलेजलाई अर्पण गर्ने जानकारी दिनु भएको हो। शताब्दी पुरुष सत्यमोहन जोशी र उहाँकी धर्मपत्नी राधा देवी जोशीले कृष्ण मेडिकल कलेजलाई लेखिएको शरीर दान गर्ने मन्जुरी पत्रमा हस्ताक्षर गर्नु भएको छ। उहाँहरूले आफ्ना छोरा अनुराज जोशी समेतको सहमतिमा हस्ताक्षर गर्नु भएको हो। शताब्दी पुरुष जोशीले आफ्नो शरीरको लामो आयु कसरी भयो भनेर अध्ययन गर्न काम लागोस् भनेर स्वेच्छाले दान दिएको बताउनु भयो। लामो आयु कसरी भयो, कुन तत्त्वले यसलाई बनाइदियो भने त्यो त उनीहरूले गर्छन्, तपाईँको काम लाग्छ नि। त्यो भएको हुनाले मैले यो शरीर दानको हुन्छ शरीर दानै दिउँ भनेर हामी दुईजना लोग्नेहरू स्वास्नी मिलेर दान दिएको। द्वेष, इबी, रिस, राग कहीँ कति केही छैन। यो स्वे इच्छाले, आफ्नै इच्छाले आफूले जाने कुरो। घोषणा कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले शताब्दी पुरुष जोशीले शरीर दान दिन गरेर माइलस्टोन कोर्नु भएको बताउनु भएको छ। उहाँले आफ्नो जीवनमा अनेकौं इतिहास रच्नु भएकोले सबैको गौरव, प्रेरणा र आदर्श रहेको बताउनु भयो। जीवनकालमा अनेक थरीका नेपालमा इतिहास रच्न उहाँ सफल हुनुभयो र त्यसमा हामी त अलिकति
टेवा पुर्याउने एउटा साधारण सहयोगीहरू मात्रै हुन् र त्यही रफ्तारमै उहाँको मृत्यु पश्चात पनि उहाँले आफ्नो अङ्ग दान गरेर एउटा चाहिँ माइलस्टोन कोडिनु भएको छ। महर्जनले ललितपुर महानगरपालिकाले राष्ट्रमा योगदान पुर्याउनु हुने राष्ट्र सेवकलाई सम्मान गर्दै आएको बताउनु भएको छ। शताब्दी पुरुष सत्यमोहन जोशीलाई पनि महानगरपालिकाले सम्मान गरेको उहाँको भनाइ छ। बाराको महागढीमाई नगरपालिकामा रहेको श्री बाल विकास प्राथमिक विद्यालय 1 वर्षदेखि बिना विद्यार्थी सञ्चालनमा रहेको छ। विद्यालयमा एकजना पनि विद्यार्थी नआउने भएकोले 1 वर्षदेखि विद्यालयमा कुनै विद्यार्थी उपस्थित भएको रेकर्ड नै छैन। महागढीमाई नगरपालिका वडा नम्बर 4 मलहनी टोलमा रहेको श्री बाल विकास प्राथमिक विद्यालय विद्यार्थी बिना नै सञ्चालन भइरहेको छ। विगत 1 वर्षदेखि नै विद्यार्थी बिना नै विद्यालय सञ्चालन भइरहेको हो। अब 3 जना यसमा आउँछ उ के भन्छ रे अब शिक्षक पुरा आउँछ अनि एउटा बाल विकासको हाम्रो शिक्षिका हुनुहुन्छ उहाँ पनि आउनुहुन्छ अनि रनर भन्छौँ हामी त्यो पिएनलाई अफिस असिस्टेन्टलाई उहाँ पनि आउनुहुन्छ। उहाँको त ड्युटी चाहिँ कन्टिन्यू हो सर। उहाँको ड्युटीमा त हामी केही भन्न सक्दिनँ हैन, उहाँको कन्टिन्यू ड्युटी हो। तर यहाँको बालबालिकाको सन्दर्भमा भन्ने हो भने यहाँ अब पढाइ नराम्रो भएर कि अब खाजा नपाएर मास्टर लोग बराबर तो देखबे करेले रोज आवते बा लोग। अब संदाय लोग बा अपन बाल बच्चा ना भेजी पढ़ेला तो मास्टर का करे। मास्टर लोग रोज आके यहाँ हाजिर बा लोग। कुनै काम नगरी हाजिर गरेकै भरमा शिक्षक शिक्षिकाहरू सरकारी तलब खाएर बसिरहेका छन्। राजनीतिक कारणले यस्तो समस्या आएको विद्यालयको प्रतिक्रिया छ। पटक पटक विद्यालय सुधारका लागि स्थानीय तह, वडा कार्यालय तथा विद्यालय व्यवस्थापन समितिलाई भन्दा पनि कसैले चासो नदिएको विद्यालयको तर्क छ। यहाँ धेरै पार्टी पोलिसी ज्यादा छ। यहाँ उनीहरुको कसैले यो विद्यालय कांग्रेसको हो हामी किन पठाउँछौं जस्तै हामी जानकारी प्राप्त भए अनुसार यो विद्यालयमा कहिले पनि विद्यार्थी आउँदैन। करिब 1 वर्षदेखि एउटा पनि विद्यार्थीको उपस्थिति छैन। के हो यो वास्तविकता यही हो? आगामी चैतसम्म विद्यार्थी जुटाउनका लागि प्रधानाध्यापकलाई समय दिएको महागढीमाई नगरपालिकाका शिक्षा विकास शाखा प्रमुख राम विश्वास प्रसाद चौरसियाले बताउनुभयो। स्थानीय तहले गर्ने कुरा सबै विद्यालयहरूलाई गरिरहन्छ, अझ पनि हामी गरिरहेछौँ। तर त्यहाँ विद्यार्थी जम्मा गर्ने, विद्यार्थीको एडमिसन गर्ने, विद्यार्थीलाई विद्यालयमा कसरी स्थापित पढाउने, त्यो सबै क्रियाकलाप गर्ने त्यहाँको प्रहरुको जिम्मेवारी हुन्छ। हामीले गर्ने सपोर्ट जुन कामहरू छ पालिकाले गरिरहेको छ। विद्यालयमा 1 प्रधानाध्यापक, 1 बाल विकास शिक्षिका र 1 कार्यालय सहयोगी गरी जम्मा 3 जना कर्मचारी मात्र रहेका छन्। विद्यालयमा शिक्षकहरू मात्र आउने र एकछिन बसेर आफ्नो हाजिर गरेर जाने गरेका छन्। हाजिर गरेको आधारमा शिक्षक शिक्षिकाले तलब पाउने गरेका छन्। पर्साको दोबनी गाउँपालिकामा 2055 सालदेखि सञ्चालनमा रहेको भानु सामुदायिक पुस्तकालय जीर्ण अवस्थामा पुगेको छ। पुस्तकालयमा रहेका कतिपय सामानहरू चोरी भइसकेका छन्। सामुदायिक पुस्तकालयको नाममा रहेको एम्बुलेन्स, भिडियो क्यामेरा र माछा पोखरीबाट आउने पैसाको पनि हर हिसाब समेत हुन सकेको छैन। धवनी गाउँपालिकामा रहेको भानु पुस्तकालयमा विगतमा पर्साको 5 वटा गाउँका विद्यार्थीहरू पठन पाठनका लागि जाने गर्दथे। तर अहिले उक्त सामुदायिक पुस्तकालयका सबै सामानहरू चोरी भइसकेका छन्। सामुदायिक पुस्तकालयको भवन समेत जीर्ण अवस्थामा पुगेपछि अहिले विद्यार्थीहरू पठन पाठनको लागि जान छोडेका छन्। र त्यो व्यवस्थाहरूमा त्यो आत्मनिर्भर बन्नको लागि आफै पैसा आओस् र पुस्तक सञ्चालन होस् भनेर त्यसमा चाहिँ यो पोखरी पनि त्यसैले खन्वाएको थियो। यो पोखरी पनि त्यसैले स्थापित गरेको थियो, जसको जिम्मा चाहिँ सुरेश प्रसाद कुर्मीजीलाई नै दिएको थियो। 2068 सालमा यो पोखरी चाहिँ स्थापित भएको छ र 2068 सालदेखि लिएर 2077 सालसम्म लगभग 9-10 वर्षको यो अवधिमा एक चोटीको पनि पैसा
उहाँले कुनै खातामा खोलाउनु भएको छैन। भानु पुस्तकालयको नाउँमा पोखरी हो। यो पोखरीको कति आम्दानी गयो के गयो 2038 सालदेखि अहिलेसम्म कुनै थाहा ठेगाना छैन। उहाँ कहाँ राख्नुभएको छ, कुन खातामा राख्नुभएको छ त्यो थाहा छैन। यति मात्र होइन, हामी जति पनि युवाहरू थियो पहिला त्यही भानु पुस्तकालयको लाइब्रेरीमा पढ्न जान्थ्यौँ। त्यहाँ पढ्न लाइब्रेरी त्यो ल्यापटपद्वारा हामी बेसिक कोर्स एकाउन्टिङ प्याकेज पनि गर्थ्यौँ। त्यसको प्रमाणपत्र हामीले पाएका छौँ। तर अहिले त्यो लाइब्रेरी एकदम नष्ट भइसकेको छ। 2055 सालबाट विभिन्न संघ संस्थाहरूको सहयोगमा सञ्चालित भानु सामुदायिक पुस्तकालयलाई 2068 सालमा जिल्ला प्रशासन कार्यालय पर्सामा दर्ता गरिएको थियो। पुस्तकालयको आम्दानीका लागि एम्बुलेन्स, भिडियो क्यामेरा र पोखरीमा माछा पालन गरिएको थियो। तर अहिले बिना कुनै जानकारी एम्बुलेन्स गाउँपालिकाको नाममा पुगिसकेको छ। त्यस्तै पोखरीबाट माछा बिक्री भएर आएको रकमको समेत कुनै हिसाब किताब नै नभएको बताइएको छ। पुस्तकालय भित्रका अन्य सामग्रीहरू समेत चोरी भएर पुस्तकालय बेहाल भएको स्थानीयले बताएका छन्। आय स्रोत बढोस् भनेर भिडियो क्यामेरा, ल्यापटप, फोटोकपी मसिन सबै कुराहरूको स्रोत साधन चाहिँ यहाँ राखियो ताकि त्यसको आय स्रोतले गर्दाखेरि हामीले यो सञ्चालन पुस्तकालयले चाहिँ सञ्चालन गर्नमा मद्दत पुग्छ भनेर त्यसको आय स्रोतले गर्दाखेरि। तर हाल आएर चाहिँ त्यो पहिला भन्दा यसको अवस्था एकदमै पुरै बन्द छ। सरकारी तथा सामुदायिक सम्पत्तिलाई जोगाउनु स्थानीय सरकारको कर्तव्य हो। तर सम्बन्धित निकाय आफ्नो कर्तव्यबाट पन्छिएको कारण समस्या आएको हो। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मी नितेश कर्ण र क्यामेरामा ग्यासुमिया देवानको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। काभ्रेका सामुदायिक विद्यालयहरूमा दिवा खाजा कार्यक्रम प्रभावकारी बन्दै गएको छ। विद्यालय जाने उमेर समूहका कोही बालबालिकाहरू विद्यालय बाहिर नहोस् भनी नेपाल सरकारले ल्याएको यो कार्यक्रम प्रभावकारी बन्दै गएको हो। एक रिपोर्ट। विद्यालय जाने उमेर समूहका बालबालिकालाई विद्यालयमा आकर्षित गर्न सरकारले सामुदायिक विद्यालय दिवा खाजा कार्यक्रम सञ्चालन कार्यविधि 2076 लागू गरिएको छ। जस अनुसार विद्यालय बाहिर रहेका विद्यार्थीहरूलाई विद्यालयमा पढ्न आउनेहरूलाई दिउँसोको खाजा खुवाउने गरिन्छ। दिवा खाजाको कार्यक्रम लागू भएपछि काभ्रेका सामुदायिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण पनि बढ्न थालेको छ। कार्बोहाइड्रेट, प्रोटिन, मिनरल र विविध भिटामिन लगायतका स्थानीय स्तरमा उपलब्ध हुने खाद्य पदार्थबाट खाजा व्यवस्थापन गरिएको हुँदा बालबालिकाको स्वास्थ्यमा समेत राम्रो भएको बनेपा नगरपालिका शिक्षा शाखाले जनाएको छ। पौष्टिक आहार चाहिँ प्रवेश गराउने, जङ्क फुड निषेध गराउने अभियानमा हामी छौँ र विद्यार्थी संख्या वृद्धि गर्न, सिकाइमा निरन्तरता दिन र सिकाइप्रतिको आकर्षण र मोह बढाउन चाहिँ दिवा खाजाले ठूलो सहयोग पुर्याएको हामीले महसुस गरेका छौँ। दिवा खाजाको प्रभाव स्वरूप विद्यालयमा विद्यार्थीहरूको संख्या बढ्न थालेको हिमालय माध्यमिक विद्यालयले जनाएको छ। दिवा खाजा कार्यक्रम प्रभावकारी भए पनि सरकारले प्रति विद्यार्थी 15 रुपैयाँ मात्र प्रदान गरिएकोले रकम अपुग हुने गरेको विद्यालयकाहरूले बताएका छन्। खाजाको एउटा समस्या चाहिँ के देखिन्छ भने विद्यार्थीहरू थपेर खाजा खानुपर्छ, मलाई छ कि छैन भन्ने खालको कुराहरू हुन्छ। त्यसमा थपेर दिने सिस्टमलाई समेत पुग्नको लागि चाहिँ यहाँ रकम 15 रुपियाँ रकमले चाहिँ एउटा पर हेड विद्यार्थीलाई चाहिँ नपुग्ने जस्तो देखिन्छ। कार्यक्रम अन्तर्गत आजाद माध्यमिक विद्यालयमा बालबालिकालाई फरक बार अनुसार फरक पौष्टिक खाजाको व्यवस्था गरिएको छ। दिवा खाजा कार्यक्रमले विद्यार्थीहरूलाई आकर्षित गरेपछि विद्यालयमा खाजा बनाउने कर्मचारीको अभाव रहेको विद्यालयहरूले जनाएका छन्। कर्मचारीको रहने गर्दछ, कर्मचारी अनुपस्थित भएमा अथवा कर्मचारीको अपुग भएको कारणले यसको व्यवस्था भएको राम्रो हुन्छ। समस्या मुख्य चाहिँ कर्मचारीकै हुनेछ, खाजा कार्यक्रम सञ्चालन गर्ने कर्मचारी। कार्यक्रमलाई चाँडै नै माध्यमिक तहसम्म पुर्याए झनै प्रभावकारी हुने बताइएको छ। विशेष गरी ग्रामीण क्षेत्रका विद्यार्थी भर्ना दरमा वृद्धि गर्न कार्यक्रम प्रभावकारी हुनेछ। माउन्टेन टेलिभिजनका लागि काभ्रे सहकर्मी अरविन्द्र गौतमको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
नेपाल टेलिकमको नाफा घटेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा टेलिकमको नाफा घटेको हो। गत वर्ष पहिलो 6 महिनामा 18 अर्ब 3 करोड आय गरेकोमा टेलिकमले यो वर्ष 17 अर्ब 72 करोड आय गरेको नेपाल टेलिकमले जनाएको छ। यो आय गत वर्षको भन्दा 1.74% कम हो। यो वर्षको दोस्रो त्रैमासिकमा अघिल्लो त्रैमासमा भन्दा 45 करोड 42 लाख बढी आय गरेको छ। यो वर्ष पहिलो त्रैमासमा 8 अर्ब 63 करोड 9 अर्ब 8 करोड आमदानी गरेकोमा यो वर्ष यस्तो आय 9 अर्ब 8 करोड आमदानी भएको टेलिकमले जनाएको छ। महामारीको प्रत्यक्ष असरको कारण विश्वव्यापी रूपमा व्यापार व्यवसायमा आएको कमीले नाफामा असर परेको टेलिकमले जनाएको छ। टेलिकमले कम मूल्यमा डेटा प्याकेज उपलब्ध गराएकोले पनि नाफा घटेको टेलिकमको भनाइ छ। डाटा उपयोग बढ्दा पनि राजस्वमा कमी आएको टेलिकमले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको तमिलनाडु स्थित पटाका उद्योगमा आग लागेपछि विस्फोट हुँदा 11 कामदारको मृत्यु भएको छ भने अन्य 36 जना घाइते भएका छन्। विरुधुनगर जिल्लाको निजी पटाका उद्योगमा पटाका बनाइरहेको समयमा भएको विस्फोटबाट त्यहाँ रहेका कामदारको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। यसैबीच घटनाप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गर्नुभएको छ। उहाँले मृतकका परिवारप्रति समवेदना प्रकट गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। साथै उहाँले प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट मृतकका परिवारलाई 2-2 लाख र घाइते परिवारलाई 50,000 रुपैयाँ दिने घोषणा गर्नुभएको छ। अब पालो खेल समाचारको। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक एक दिवसीय सिरिज स्थगित भएको छ। नेपाल क्रिकेट संघले शुक्रबार ओमानमा हुने सिरिज स्थगित भएको जनाएको छ। कोरोनाको बढ्दो प्रभावको कारण क्वारेन्टाइनको प्रावधान र भ्रमण कडाइको कारण अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अर्को सूचना नआएसम्मको लागि सिरिज स्थगित भएको क्यानले जनाएको छ। ओमानमा हुने सिरिज मार्च 19 देखि 28 सम्म हुने तालिका रहेको थियो। यस्तै आईसीसीले अप्रिल र मेमा तय भएको पीएनजी ओमान र स्कटल्यान्ड तथा पीएनजी अमेरिका र नामिबिया बीचको सिरिज पनि स्थगित गरेको छ। सिरिजको लागि नेपालले टियु क्रिकेट मैदानमा प्रशिक्षण समेत सुरु गरिसकेको थियो। मुख्य प्रशिक्षक डेभ वाटरको नेतृत्वमा नेपाली टिमले तयारी सुरु गरेको हो। अब दोस्रो चरणको प्रशिक्षण शनिबारबाट सुरु हुनेछ। लीग अन्तर्गत नेपालले घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लीगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल 6औं स्थानमा रहेको छ। ओमान 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। सरकारी कार्यालयहरू जनताप्रति उत्तरदायी हुन नसक्दा सेवाग्राही मर्कामा जनतालाई सुशासनको अनुभूति गराउने सरकारी चाहना पूरा हुन कठिन। भागरथी भट्टको हत्यामा संलग्नलाई तत्काल पक्राउ गर्न सरकारसँग कांग्रेसको माग। घटनाको 2 सातासम्म दोषी पक्राउ नपर्नु गम्भीर विषय रहेको कांग्रेसको ठहर। महिलालाई पर्यटक भिसामा विदेश जान कडाई गर्दै ल्याइएको कार्यविधि संशोधनको प्रस्ताव विवादमा। विभेदकारी व्यवस्था गर्न लागेको भन्दै महिला अधिकार कर्मीको विरोध। जनकपुर जयनगर रेलको पूर्वाधार निर्माण भएको वर्ष दिनमा पनि रेल सञ्चालनमा आएन। फागुनको पहिलो सातादेखि रेल सञ्चालन हुने भनाई, तर स्थानीय भने अझै सशंकित। कोरोना महामारीका कारण नेपाल टेलिकमको आमदानी घट्यो। 6 महिनाको आमदानी 17 अर्ब 72 करोड रुपियाँ मात्रै। भारतको तमिलनाडु स्थित एक पटाका उद्योगमा आग लागेपछि विस्फोट, 11 जनाको मृत्यु, 36 जना घाइते।
प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा दुःख व्यक्त। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक 1 दिवसीय सिरिज स्थगित। कोरोनाको बढ्दो प्रभाव मुख्य कारण। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।